नमस्ते, मेरो नाम मेरी राई हो। मेरो घर उदयपुर। अहिले गएको समयमा चाहिँ गएको हाल वैशाख 22 गते चाहिँ मेरो दादाको बाइक एक्सिडेन्ट भएको छ र अहिले चाहिँ मेरो दादा जुन एकदमै बेहोस अवस्थामा हुनुहुन्छ। अनि यो जुन गएको वैशाख 22 गते मेडी सिटी हस्पिटल नक्खुमा मेरो दादाको चाहिँ उपचार भइरहेको छ। मेरो दादाको टाउको चाहिँ हड्डी निकालेर राखेको छ हस्पिटलमा चाहिँ। अहिले 3 महिना भइसक्न लाग्यो। फेरि दोस्रो अपरेसनको लागि तयारीको लागि डक्टरले उपचार छिटो चाँडो गर्नुपर्छ यही महिनामा भनेको छ, तर आज हामीसँग आर्थिक अवस्था एकदमै कमजोर छ। दादाको पहिलेको अपरेसनमा पनि 5 लाखभन्दा बढी लागेको कारणले गर्दाखेरि घरको अवस्था एकदमै पहिलेदेखि नै नाजुक हो। हाम्रो घर चाहिँ उदयपुर, अनि मेरो दादाले चाहिँ मलाई मेरो भाइलाई यहाँ कमाएर सानोतिनो काम गरेर यसरी मेरो दादाले चाहिँ हामीलाई पालेर ल्याइराख्नु भएको थियो। तर अब मेरो दादाको अहिले एकदमै होस जाने आउने भइरहेको छ र एकदमै गाह्रो भइरहेको छ हामीलाई। अनि एकदमै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूको सामु आएको छु। दादाको अवस्था एकदमै गाह्रो छ। मेरो दादाको अवस्था चाहिँ जुन वैशाख 22 गते चाहिँ नखु जुन बेलुकाको समय 8-9 बजेको समयमा जुन बाइकले हानेर दादाको एक्सिडेन्ट भएको छ र दादालाई चाहिँ त्यो समय चाहिँ हस्पिटलमा लगिएको थियो। रातको त्यतिखेर 10 बजेको थियो हस्पिटलमा, अनि हामी चाहिँ घरमा थियौँ म र भाइ चाहिँ। अनि हस्पिटलबाट चाहिँ डक्टरले फोन आयो, पुलिसको फोन आयो त्यहाँबाट चाहिँ, अनि तिम्रो दादा एक्सिडेन्टमा पर्नु भएको छ, बिस्तारी आऊ तर चाँडो आऊ, केही भएको छैन भन्दै भन्नुभयो। म जाँदाखेरि चाहिँ हस्पिटलमा मेरो दादा बेहोस हुनुभएर एकदमै इमर्जेन्सीमा हुनुहुँदो रहेछ, अनि पुरै ब्लडै ब्लड भएर मेरो दादा बेहोस हुनुहुँदो रहेछ। अनि त्यहाँ डक्टरहरूले र सबै मानिसहरूले मलाई केही पनि भन्नु भएन। मेरो दादाको अवस्था चाहिँ त्यतिखेर 10% मात्रै थियो बाँच्ने। अनि पछिबाट फेरि झनै गाह्रो हुँदै गयो, झनै 5% हुँदै गयो, मलाई एकदमै गाह्रो भयो। अनि मेरो दादाले जसरी तसरी भए पनि त्यतिखेर 12 बजे रातको 12 बजे दादाको अपरेसन गर्नुपर्ने भयो। अनि त्यहाँबाट एउटा चिनेको त्यहाँको दाइले त्यही हस्पिटलमा काम गर्नुहुने भएको कारणले गर्दाखेरि उहाँको बोलीले गर्दाखेरि 3000 रुपियाँ र उहाँको नागरिकता जुन धितो राखेर रा, मेरो दादाको अपरेसन गरिदिनु भयो। यिनीहरूले तिर्छ अहिले गाह्रो भएको छ, यसको ज्यान बचाउनुपर्छ भनेर। अनि त्यहाँदेखि चाहिँ मेरो दादालाई 4-5 दिनै होसै आएन। अनि मेरो दादाको अपरेसन भयो, सक्सेस भए पनि मेरो दादालाई भेन्टिलेटरमा राखियो। त्यहाँदेखि देखि मेरो दादालाई मेरो दादालाई एकदमै गाह्रो भएको छ। अहिले मेरो दादाको फेरि सेकेन्ड अपरेसन छ। अनि हामीसँग भएको सबै पैसाहरू मेरो मम्मी बाबा गाउँमा एकदमै दुःख गरेर किसान खेती किसान गरेर खाने हामी हो। त्यही कारणले मेरो दादा मेरो ड्याडी मम्मीले जति पैसाहरू ल्याउनु भयो त्यो सबै सकेको छ। फेरि पनि मेरो दादाको फेरि सेकेन्ड अपरेसन छ। सेकेन्ड अपरेसनमा मिनिमम पनि 7-8 लाख लाग्ने भनेको छ। डक्टरले चाँडोभन्दा चाँडो आउनु भनेको छ। जति चाँडो गर्छ त्यति चाँडो राम्रो हुन्छ, नत्र भए प्यारालाइसिस हुने सम्भावना हुन्छ ढिलो गऱ्यो भने। दादाको जुन त्यो टाउको खोपडी छ त्यो चाहिँ दिनानुदिन कमजोर हुँदै गइरहेको छ अरे। अनि अहिले हामी एकदमै आर्थिक अवस्थामा खानसम्म हामीलाई एकदमै गाह्रो भएको छ। अब कमाउनु भने मेरो दादा मात्र हुनुहुन्थ्यो, एकदमै गाह्रो भएको छ। यसै कारणले म तपाईँहरूको समक्ष आएको छु। मेरो पुकारलाई सुनिदिनु होला, कतिको हृदयहरूलाई हृदयहरू यो कुराले छुएको छ। मेरो दादाको चाँडोभन्दा चाँडो अपरेसन हुनुपर्नेछ। मेरो दादाले एकदमै सास फेर्न पनि गाह्रो हुन्छ अहिले।
अनि हाम्रो अहिले यो अवस्था भएको कारणले गर्दाखेरि जति सक्दो चाँडो अपरेसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी तपाईँको समक्ष आएका छौँ यसरी। दादालाई एकदमै गाह्रो भएको छ अनि यही महिना नै अपरेसन गर्नुपर्ने भएको कारणले हामीसँग एक रुपियाँ पैसा छैन। अहिले खानको लागि पनि धेरै गाह्रो छ। अहिले सोफा फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, सोफा फ्याक्ट्रीबाट उहाँको चाहिँ त्यो आगो लागि उहाँको अफिस आगो लागि भएपछि चाहिँ 7-8 महिना काम नगरी बस्नुभएको थियो। अनि त्यहाँदेखि पछिबाट जुन नयाँ जब भर्खरै सुरु गर्नुभएको थियो, एक हप्ता पनि भएको थिएन मेरो दादाको यस्तो भयो अहिले दुर्घटना भएर। अनि अहिले चाहिँ एकदमै गाह्रो छ हरेक कुराहरू। मलाई चाहिँ सबैभन्दा विशेष चाहिँ मेरो दादाको अपरेसन हुनुपर्छ। अहिले मेरो दादाले एकदमै गाह्रो छ, उठ्न पनि गाह्रो, टोइलेट जान पनि पक्रेर लानुपर्छ दादालाई। अनि मै नै सबै कुराहरू हेर्छु, आर्थिकहरू कसैले आएर पैसाहरू दिन्छन्, भेट्न आउँछन्, अलिअलि पैसाहरू दिएकोले खानाहरू दादालाई एकदमै गाह्रो भएको छ। दादाले साह्रो चिजहरू खानुहुँदैन, दादाले दिनभरि हेर्नुपर्छ के कसरी उठाउन सुताउन सबै। आज धेरै गाह्रो भएको छ। तपाईँहरूको समक्ष आएको छु, मेरो दादाको चाँडोभन्दा चाँडो अपरेसन हुनुपर्छ भन्नुभएको छ डक्टरले। हामीसँग पैसाहरू छैन, कहाँबाट जुटाउने के कुनै ठाउँ छैन, भएको जुन घरबाट लिएको सबै पैसाहरू पनि सबै सकिएको छ। अनि अहिले खान पनि एकदमै गाह्रो भइरहेछ। दादाको अपरेसन त परिजाओस्, दादालाई सुधार गर्नको लागि पनि हामीलाई गाह्रो भएको छ। हामी नै कमजोर भयौँ भने झनै दादा कमजोर हुन्छ भनेर रुन पनि हरेक कुराहरूमा रोकेर बस्नुपर्छ। सङ्गीतमा पनि एकदमै सङ्गीतहरू गाउनुहुने, अनि अब उहाँको स्वरै निक्लिँदैन, अब सङ्गीतको त धेरै फरकको कुरा भयो दादाको लागि। दादाले हरेक दुःख गरेर हामीलाई पाल्नुभएको काठमाडौँमा, घरको स्थितिहरू एकदमै नाजुक पहिलेदेखि नै, यस कारणले गर्दाखेरि आज मेरो दादाको हालत यसो भएको छ। उहाँले सङ्गीत भनेपछि एकदमै मन पराउनुहुने, उहाँको हार्मोनियम पनि यहीँ छ। त्यो हार्मोनियम पनि उहाँले जसो तसो गरेर किन्नुभएको, बिग्रेर अहिले पनि बनाउने पैसाहरू छैन उहाँलाई, र त्यो नचलाइराख्नु भयो कति समय, अझै पनि यही छ। मेरो दादालाई एकदमै गाह्रो भएको छ अहिले पनि। अब कसरी के गर्ने सोच्न पनि सकिरहेको छैन। तपाईँहरूको समक्ष आएको छौँ, हरेकको वेदनाहरूलाई बुझिदिनु हुने। यदि सहयोग गर्न चाहनुहुन्छ भने हृदयका धनी हरेक, यो मेरो दादाको यस्तो हालत, हाम्रो यस्तो हालत छ अहिले, यदि सहयोग गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर पनि हजुरले लिन सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ 9808969556 हो। अनि मेरो जुन अकाउन्ट ब्याङ्क खाता नम्बर पनि छ, त्यो खाता पनि हाम्रोमा खाताहरू पनि हुँदैन थियो। मेरो दादा बिराम भएदेखि नै मैले कसो गर्नु के गर्नु भएर मैले बनाएको हो। खाता नम्बर पनि हजुरहरूलाई दिनेछु। त
ज्यादा एक्सिडेन्ट हुँदाखेरि मैले चाहिँ थोरै होला भनेर सोचेँ, अलिकति होला भनेर सोचेँ। दादा एक्सिडेन्ट भयो भनेर सुनेपछि थोरै केही ठोकिएको मात्रै होला भनेर सोचेँ, तर भने गएर हेरेपछि एकदमै गाह्रो अवस्था रहेछ। अनि मैले मलाई त्यो सपना जस्तै लाग्छ अहिले पनि एकदमै। अब फेरि पनि दादाको अपरेसन छ, अब त्यसको लागि त झन् जुटाउने पैसाहरू पनि छैन अहिले। अनि दादाको अपरेसन जुन त्यो एक्सिडेन्ट भएपछि हाम्रो जिन्दगी नै सारा बर्बाद भयो जस्तो भयो, किनभने दादाले नै हरेक कुराहरू हेर्नुहुन्थ्यो, दादाले नै सबै कुराहरू हेर्नुहुन्थ्यो। आज एकदमै गाह्रो भइरहेको छ सबै कुराहरूमा, हरेक कुराहरू सबैलाई सुनाउँदाखेरि कतिले बुझ्दैनन् पनि, अब कति कुराहरू म यस्तो भएको छु विश्वास गर्दैनन्, अब कतिले अब झुटो होला भनेर भन्छन्। यस कारणले चाहिँ म तपाईँहरूको सामने प्रत्यक्ष रूपमा आएको छु मेरो दादालाई लिएर। मेरो पनि चाहना थिएन कि यस्तो हुन्छ भनेर, दुःख गरेर एक मुठी लिएर खाने मान्छेलाई आज यस्तो गाह्रो भएको छ। मेरो पढाइहरू पनि म पनि पढ्दै गरेको, मेरो दादाले पढाइरहेको, त्यो दुःख गरेर आफू नखाइ नखाइ भए पनि लिएर खुवाउनुहुन्थ्यो दादाले। तर आज हाम्रो घरको अवस्था पनि एकदमै नाजुक छ, यहाँ पनि भएको जति सबै पैसाहरू सक्यो। मम्मी पनि रुदा रुदा थाकिसक्नु भएको छ, हेर्नुहुन्छ। दादाको छेउमा रुइदिउँ पनि दादालाई एकदमै गाह्रो हुन्छ। अब मेरो दादाको कसरी अपरेसन गर्ने, कतैबाट पनि त्यस्तो छुटिरहेको छैन। मेरो दादालाई जसरी पनि बसाइदिनुहोस्, मेरो दादाको यो अपरेसन सक्सेस हुनुपर्छ। मेरो दादाको यो अपरेसन टाइममा भएन भने हरेक कुराहरूमा असर पर्छ भन्नुभएको छ डक्टरले पनि। यस कारणले गर्दाखेरि चाहिँ मलाई प्लिज मेरो दादालाई बचाइदिनु, जसले गर्दाखेरि मेरो परिवारहरू हरेक सबैजना फेरि बाँच्ने आधार मिल्छ। घर भाडाहरू पनि नतिरेको धेरै भइसक्यो, घरपट्टिले पनि आएर भन्नुहुन्छ अब यत्रो महिना कुरिसक्यो फेरि कुर्नुपर्ने भनेर भन्नुहुन्छ। अब मैले कहाँबाट ल्याउनु, घरबाट पनि ल्याउ थाल्यो, सबै सकियो छैन। ड्याडीको हालत पनि एकदमै बिरामी हुन्छ, ड्याडी पनि पहिले एपेन्डिको अपरेसन गरेको मान्छे, एकदम गाह्रो छ अहिले हामीलाई, एकदमै गाह्रो छ। मेरो दादालाई बचाइदिनु, मेरो दादाको अपरेसन यही महिना गर्नुपर्नेछ, तर हामीसँग अहिले एक रुपियाँ पैसा पनि छैन। हरेक ठाउँबाट खर्च जुन पैसाहरू माग्दै ल्याउँछु माग्दै ल्याउँछु, यस्तो यस्तो भएको छ भनेर कतिले दिन्छन् कतिले दिँदैनन्। त्यो पैसाहरूले ल्याउँदै खाँदै घरको भाडा पनि तिर्न सकेको छैन अहिले यो अवस्था भएको छ। हजुरहरूले हाम्रो अवस्थाहरूलाई बुझिदिनु होला। यहाँहरू सबैलाई नमस्ते, मेरो नाम बालकुमारी हो, घर उदयपुर पर्छ र मेरो छोरा छोरीहरू चाहिँ काठमाडौँमा बसेर पढ्ने क्रममा थियो। छोराको चाहिँ मेडिसिटी हस्पिटलको छेउमा नखुमा एक्सिडेन्ट भएछ, त्यही भएर मलाई अहिले यो घडीमा एकदमै गाह्रो भइरहेको छ। हजुरहरूको समक्ष म यही बिन्ती
गर्छु। मेरो दुःख अनि मेरो के अरे अभावहरू सबै हजुरहरूले बुझिदिनुहुन्छ भन्ने आशा छ, र हजुरहरूको एकदमै आशा राखेको छु कि हजुरहरूको सानो सहयोगले मेरो छोराको ज्यान बाँच्नेछ भन्ने मैले धेरै आशा राखेको छु।